कुराको हुन्छ बिस्तारै बिस्तारै आफ्नो गन्तव्य पुग्न विभिन्न खालका चाहिँ अडचन बाधा हैन यावत कुराहरूलाई चिरफार गरेर त्यो गन्तव्यमा पुगिन्छ। सगरमाथा चढ्नको लागि पनि बेस सिधै मान्छे सगरमाथा चढ्दैन नि त। सगरमाथा बेसमा गएर रुट अनुसारको माथि सगरमाथाको चुचुरोमा पुगेर चाहिँ के भन्छ झन्डा फहराउँछ। सरकारको पनि उल्लङ्घन, नियमको पनि उल्लङ्घन, कानुनको पनि उल्लङ्घन भएको अवस्थामा यो आन्दोलन भनेको त के भन्दा सरकारले गरेका जनताप्रति गरेको घात, राष्ट्रप्रति गरेको घातका सम्बन्धमा जनताले कतिसम्म पीडा रहेछन् भन्ने कुराको विगतमा देखाएको अवस्था पनि हो। एउटा एजेन्डा मिल्छ भने हाम्रो बाटो एउटै छ भने पृथक पृथक बाटोबाट चिरा चाहिँ परेर हामी अगाडि बढ्छौँ भने त हाम्रो गन्तव्य के हो त निश्चितता त हुन सक्दैन। तथापि के हुन्छ भन्दाखेरि सत्यलाई केही समय चुप लगाउन सकिन्छ। जस्तो दुर्गा प्रसाईले त्यहाँ भाषण गर्दै गर्दा भ्रिकुटी मण्डपमा एउटा निराशापन्ता थियो। त्यो मासको उपस्थितिले एकदम न्यून नै थियो। बल्खु र त्यहाँको आकाश पतालै फरक देखियो। अर्को कुरा त्यो शिरको टोपीको उदाहरण पनि एउटा निकै भाष्य त्यो मन छुने। हाम्रो चाहिँ के भन्दा धर्म, संस्कृति, परम्परा, इतिहासलाई जसरी चाहिँ के भन्दा यसले बेचे, देशलाई यसले विखण्डित गरे, यो विखण्डित भएको यो तपोभूमिलाई नर्क बनाए। त्यो हो हेर्नुहोस्। त्यो हुनाले चाहिँ के भन्दाखेरि राजा आउनु र जानु भन्दा पनि जब एउटै घरमा बसेका मान्छेको भनौँ 4वटा कोठामा 4-5वटा भान्सा छुट्टै छुट्टै हुन्छ भने त्यो कसरी तपाईँको चाहिँ के भन्दाखेरि त्यो गन्तव्यमा पुगिन्छ। विगतमा पनि त्यही भयो। यहाँ प्रश्न के थियो भन्दा जब सरकारबाट चाहिँ मेची पुलबाट उद्घाटन गरियो, प्रज्वलन गरेर देशको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा, संस्कृतिको हकमा, जनजीविकाको हकमा, स्वरोजगारको हकमा, घाँसबास, कपास, शिक्षा, स्वास्थ्यको हकमा देशका सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई एउटा शक्तिशाली नागरिक बनाउने हकमा प्रज्वलन भएर यो अभियानले पूर्व मेचीदेखि पश्चिम महाकाली, सिक्किम, इन्डिया, अन्तर्राष्ट्रिय जगतमा पनि दुर्गाको चाहिँ एजेन्डालाई सबैले समर्थन गरेको अवस्था विद्यमान थियो। ठानेर देशमा अब राज संस्थाको कहीँ न कहीँ रूपमा खाँचो छ र स्थापित हुनुपर्छ। यदि यो चिजलाई हामीले स्थापित गर्न सकेनौँ भने देश रहँदैन भन्ने खालको यो चाहिँ मूल मुद्दा हो, राष्ट्रको मुद्दा हो। यसमा के छ त भन्दा राजेन्द्र लिङदेलज्यूले विगतमा पनि त अब त्यही दीप प्रज्वलनको सवालमा पनि त उहाँले सहकार्य गर्नुभयो। अब त्यसपछि चाहिँ यो 7 गतेकै कुरामा पनि झापाको कार्यक्रम तय गरेर उता जानुभयो। भनेपछि के भन्दा यो जुगाको लडाइँ हो कि अस्तित्वको लडाइँ हो, या देश बनाउने लडाइँ हो कि गर्न नसक्ने चाहिँ यो परिस्थिति हो भन्ने कुरा देखिएको छ। जब जहाँसम्म राजाको कुरा छ, राजालाई के त भन्दाखेरि राजा सबैको साझा हुनाले राजा माओवादी, काङ्ग्रेस, एमाले सम्पूर्ण चाहिँ भनौँ भोइ मान्छेदेखि लिएर टप लेभलका जे छन् सबै नागरिकको साझा अभिभावकको रूपमा ग्रहण गरिएको अवस्था भएको हुनाले प्रसाईले फागुन 1 गतेदेखि कन्टिन्यू लाने भनेर सुरुवात गरेको कार्यक्रम भ्रिकुटी मण्डपमा 1 गतेबाटै सिद्धिएको लगभग छ। आज विशेष गरी यही आन्दोलनको विषयमा केन्द्रित रहन्छौँ। अर्कोतर्फ लिङदेनसँगको भेट, फोटोको सेल्फी र राजाको चितवन भ्रमणको विषयमा पनि केन्द्रित रहन्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ पूर्व डिएसपी दुर्गा प्रसाईका अभियानका सारथी पनि हुनुहुन्छ केपी शर्मा पन्थी सर। सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। के छ, आराम हुनुहुन्छ? आराम। तपाईँहरूको आन्दोलन तुएर माटोमै मिल्यो होइन? यहाँको प्रश्नलाई मैले सम्मान गर्दै सनै पन्था सनै कन्था सनै पर्वत लन्धनम सनैर्विद्या सनैर्तानी पञ्चतानी सनै सनै जे पनि कुराको हुन्छ बिस्तारै बिस्तारै आफ्नो गन्तव्य पुग्न विभिन्न खालका चाहिँ अडचन बाधा हैन यावत कुराहरूलाई चिरफार गरेर त्यो गन्तव्यमा पुगिन्छ। सगरमाथा चढ्नको लागि पनि बेस सिधै मान्छे सगरमाथा चढ्दैन नि त। सगरमाथा बेसमा गएर रुट अनुसारको माथि सगरमाथाको चुचुरोमा पुगेर चाहिँ के भन्छ झन्डा फहराउँछ। त्यो हुनाले के भन्दा यो तुइनु अब ब्याउनु अथवा चाहिँ भनौँ सुरुवात हुनु यो कुराहरूले कुनै माने राख्दैन। तर तपाईँले भन्नुभयो सगरमाथा चढ्दा बिस्तार स्टेप जुन 7वटा क्याम्प भन्छ, बेस क्याम्प भन्छ होइन, बडो माथि 7वटा क्याम्पमा चढिन्थ्यो। तपाईँहरूको आन्दोलन चाहिँ सगरमाथातिर नगएर समुद्रकोमा डुङ्गा चले जस्तो भयो क्या, हिँड्दैछ बाटो मिच्दैछ हराउँदैछ भने जस्तो भयो। अनि यहाँको प्रश्नलाई मैले चाहिँ भनिसकेँ। ठिक छ, कुरो के छ भन्दाखेरि तपाईँको अब मतलब मङ्सिर 7 गतेको परिस्थितिलाई हामीले चाहिँ सन्दर्भलाई विशेषतः हेर्दाखेरि त्यो अवस्थामा पनि यो सरकार यहाँका नेतृत्व र व्यक्तित्वहरूले
यो देशलाई चाहिँ जनतालाई गरेको चाहिँ किन अपमान होइन, अब यहाँको व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार होइन, मानव अधिकारको पनि उल्लङ्घन, नियमको पनि उल्लङ्घन, कानुनको पनि उल्लङ्घन भएको अवस्थामा यो आन्दोलन भनेको त के भन्दा सरकारले गरेका जनताप्रति गरेको घात, राष्ट्रप्रति गरेको घातका सम्बन्धमा जनताले कतिसम्म पीडा रहेछन् भन्ने कुराको विगतमा देखाइएको अवस्था पनि हो। यहाँले जब फागुन 1 गते कुरा गर्नु हो, फागुन 1 गते एउटा के थियो भन्दा त्यो हाम्रो आन्दोलन थिएन। त्यो के थियो भन्दा मेचीपुलमा श्रीमान सरकार भनौँ न ज्ञानेन्द्र सरकारबाट चाहिँ एउटा दीप प्रज्वलन गरेर यो चाहिँ के भन्दा धर्म, संस्कृति, भनौँ राष्ट्र, राष्ट्रियता, धर्म, नागरिकलाई बचाऊ अभियानको प्रारम्भ गरेको इतिहास साक्षी नै छ। त्यसको फागुन 1 गते 1 वर्ष भएको हुँदा वार्षिक उत्सव बनाउनको लागि आमन्त्रण गरिएको परिस्थिति हो। त्यो दिनको आन्दोलन है। जस्तो पहिले यो बुझ्नु पर्यो। एकैछिन रोके, भन्नुहोस्। मङ्सिर 7 गते बल्खुको भिडले दुर्गा प्रसाई धेरै उत्साहित थिए। त्यही आन्दोलन फागुन 1 मा भृकुटी मण्डपमा आउँदाखेरि दुर्गा प्रसाईमा त नैराश्यता आयो, निराश बनायो नि त भिडले। होइन, दुर्गा प्रसाई एउटा के भन्दा भने पात्र हुन्, उनको एउटा विचार हो, दुर्गा भनेको सत्य हो, हामीले प्रश्न बोल्नुपर्छ। यो देशमा यस्ता दुर्गा जस्ता व्यक्तित्व नभएर नै चाहिँ के भन्दाखेरि यो देशलाई चाहिँ यहाँका भनौँ केही सीमित चाहिँ के भन्दा नेतृत्व र सीमित व्यापारीहरूले चाहिँ बन्धक बनाएको अवस्था पनि हो। हामीले यसरी बुझ्नुपर्छ। तथापि चाहिँ के त भन्दाखेरि यसमा के भन्छ, भाइ फुटे गवार लुटे को परिस्थिति जन्म्यो। तपाईँले अहिले सुरुमै चाहिँ एउटा भाष्य निर्माण गरेर मलाई प्रश्न गर्नुभयो। जस्तै राजेन्द्र लिङ्गदेल ज्यू र चाहिँ दुर्गा प्रसाईको समर्थनका कुराहरू पनि विद्यमान थिए, रविन्द्र मिश्राको पनि विद्यमान थिए। स्वयं चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका भनौँ एउटा प्रखर नेतृत्व र व्यक्तित्व पटक पटक चाहिँ के भन्दा जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा अगाडि बढिरहेका धवल शमशेर, डाक्टर धवल शमशेर जबराज्यूको पनि उपस्थिति भएर हात मिलाएर पुरा चाहिँ के भन्दाखेरि चाहिँ भनौँ हात मिलाएर भएको अवस्था पनि थियो। ज्ञानेन्द्र शाही पनि अब चाहिँ के भन्दा पहिलाको आन्दोलन त आएको अवस्था पनि थियो। तथापि के भन्दाखेरि यो पार्टीको एउटा एजेन्डा मिल्छ भने, हाम्रो बाटो एउटै छ भने, पृथक पृथक बाटोबाट चिरा चाहिँ परेर हामी अगाडि बढ्छौँ भने त हाम्रो गन्तव्य के हो त निश्चितता त हुन सक्दैन। तथापि के हुन्छ भन्दाखेरि सत्यलाई केही समय चुप लगाउन सकिन्छ। जस्तो दुर्गा प्रसाईले त्यहाँ भाषण गर्दै गर्दा भृकुटी मण्डपमा एउटा निराशापन्ता थियो। त्यो मासको उपस्थितिले एकदम न्यून नै थियो। बल्खु र त्यहाँको आकाश पतालै फरक देखियो। अर्को कुरा त्यो शिरको टोपीको उदाहरण पनि एउटा निकै भाष्य त्यो मन छुने थियो। टोपी धर्दा नाक काटिए जस्तो होइन, त्यो एउटा व्यङ्ग्यात्मक थियो। राजा नहुँदा देशको अस्तित्व सिद्धियो भने जस्तो थियो। यता राजाको त्यस्तो सम्मान गर्दै गर्दा राजा चाहिँ फेरि चितवनमा डुङ्गा चलाउन पुगिरहेको थियो क्या भ्यालेन्टाइन डे मनाउनको लागि। जनताहरूको पनि आश्वासन थियो राजा आइदिएको भए, त्यो पानसमा बत्ती बालेर गइदिएको भए त भइहाल्थ्यो भन्ने तर्क आउँछ नि। राजाले किन दुर्गा प्रसाईलाई पत्ताएन? यसमा के छ भन्दा दुर्गा प्रसाईलाई पत्ताउनु भन्दा पनि उनको विचार, उनको सोच, उनको एजेन्डा, उनको चाहिँ के भन्दा देश बच्नुपर्छ, नागरिक बाँच्नुपर्छ। अब के भन्दा ऋणबाट ग्रसित भएका, त्रसित भएका, भनौँ एकदम भयभीत भएका ती भनौँ त ऋणीहरूको चर्को ब्याजबाट चाहिँ के भन्दा मरणासन्न हुन पुगेका कतिपय चाहिँ भनौँ 50-100 मान्छे मरेको अवस्थालाई मध्यनजर राखेर दुर्गाको आवाज भनेको जनताको आवाज हो। दुर्गाको आवाज भनेको चाहिँ देशको आवाज हो। दुर्गाको आवाज भनेको यो चाहिँ मातृभूमि बचाउने आवाज हो। र हाम्रो चाहिँ के भन्दा धर्म, संस्कृति, परम्परा, इतिहासलाई जसरी चाहिँ के भन्दा यसले बेचे, देशलाई यसले विखण्डित गरे, यो विखण्डित भएको यो तपोभूमिलाई नर्क बनाए। त्यसैले अब यसलाई सम्हाल्नुपर्छ भनेर एउटा एजेन्डाको रूपमा आएको अवस्था हो। जब एउटै एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टी, अब राप्रपा कमल थापा होइन, अब केशरबहादुर विष्ट होइन, या मतलब राष्ट्रवादी शक्ति भनिएका व्यक्तित्व नेतृत्वहरूले के भन्दा एक ढिका भएर यिनीहरू अगाडि बढ्न सकेनन्। यिनमा के भयो भन्दा तपाईँलाई प्रश्न गर्छु। त्यो त एकैछिनमा आयो कि देश पिसाब राजाले चासो दिएनन्। जनताले राजामाथि विश्वास गर्दा आएर त्यो भिडमा देखा परेको भए हुन्थ्यो नि त। यहाँ गाईको हल्ला पनि सुनिरहेको छ। राजा राजगद्दीमा फिर्किन, सिर्केज लाउन जुगामा ताउ लाएर बसिसकेका छन्। दौरा सुरुवाल र कोट रेडी गरिसके भन्ने राजा
एउटा जनताको म्याग्नेट लिएर हिँडेको दिन दुखी गरिबको घाउमा मलाउन लाउन हिँडेको दुर्गा प्रसाद जबकि कम्युनिस्ट मान्छे सुध्रिएर आएर राजावादी बन्दाखेरि राजालाई बोलाउँदा किन आएनन् भन्ने तर्क छ कि तपाईँलाई म के भन्छु भन्दाखेरि अब यही चाहिँ के भन्दा राजालाई आज भोलि दरबार छिराउँछु आज चाहिँ यति गते यस्तो गर्छौँ यति गते यस्तो गर्छौँ अनर्गल कुराहरू चाहिँ के भन्दा यो मिडियाबाजी भयो यो जहाँसम्म के भन्दा राम्रो पक्ष होइन व्यवस्थापन सम्पादन कार्य सम्पादनका कुराहरूलाई बुझेर जानेर त्यसमा के भन्दा दुर्गा प्रसाईले राजा ल्याउने होइन कुनै पार्टीले राजा ल्याउने होइन राजाको अर्थ के हुन्छ सबैको साझा अभिभावकत्वको रूपमा स्थापित गरेको यो देशले हो हेर्नुहोस् त्यो हुनाले चाहिँ के भन्दाखेरि राजा आउनु र जानु भन्दा पनि जब एउटै घरमा बसेका मान्छेको भनौँ 4वटा कोठामा 4-5वटा भान्सा छुट्टै छुट्टै हुन्छ भने त्यो कसरी तपाईँको चाहिँ के भन्दाखेरि त्यो गन्तव्यमा पुगिन्छ विगतमा पनि त्यही भयो यहाँ प्रश्न के थियो भन्दा जब सरकारबाट चाहिँ मेची पुलबाट उद्घाटन गरियो प्रज्वलन भइदियो प्रज्वलन गरेर देशको हकमा राष्ट्रको हकमा मुलुकको हकमा संस्कृतिको हकमा जनजीविकाको हकमा स्वरोजगारको हकमा घाँस बाँस कपास शिक्षा स्वास्थ्यको हकमा देशलाई देशका सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई एउटा शक्तिशाली नागरिक बनाउने हकमा प्रज्वलन भएर यो अभियानले पूर्व मेचीदेखि पश्चिम महाकाली सिक्किम इन्डिया अन्तर्राष्ट्रिय जगतमा पनि दुर्गाको चाहिँ एजेन्डालाई सबैले समर्थन गरेको अवस्था विद्यमान थियो तथापि यसमा के भइदियो भन्दा अस्तित्व एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्नु नै यो खालको परिस्थिति जन्मनु चाहे त पार्टीमा भन्नुहोस् चाहे अभियानमा भन्नुहोस् चाहे कुनै समाजसेवा भन्नुहोस् दुर्गाको आन्दोलन तुवाउने खेल राजाले खेले होइन यहाँ सुन्नुहोस् जस्तो बल्खुमा मङ्सिर 7 गते जब दुर्गाले आन्दोलन सुरुवात गरे राजा सट्टै भागेर झापा पुगे हेर्नुहोस् पृथ्वीनारायण शाहको शालिगु गर्न जब भिरकुटी मण्डपमा फेरि अब देशव्यापी आन्दोलन गर्ने यसलाई नरोक्ने भनेर दुर्गाले एउटा अभियान चलाए राजा सट्ट तपाईँको चितवनमा डुङ्गा सवार भयो भनेपछि राजाले नि तुवाउन एउटा जाल रचे दुर्गा प्रसाईको आन्दोलन भनिरहेको छ जनता अब राजाको सन्दर्भमा अब आउनु जानु राजाले राजनीति गर्नु पार्टी खोल्नु त्यो कुराहरू कदापि विश्वमै सम्भव नभएको कुरा हुँदो नि राजालाई के भन्दा जनताले आफ्नो चाहिँ के भन्दा अभिभावक ठानेर देशमा अब राज संस्थाको कहीँ न कहीँ रूपमा खाँचो छ र स्थापित हुनुपर्छ यदि यो चिजलाई हामीले स्थापित गर्न सकेनौँ भने देश रहँदैन भन्ने खालको यो चाहिँ मूल मुद्दा हो राष्ट्रको मुद्दा हो यसमा के छ त भन्दा राजेन्द्र लिङ्गदेलज्यूले विगतमा पनि त अब त्यही दीप प्रज्वलनको सवालमा पनि त उहाँले सहकार्य गर्नुभयो अब त्यसपछि चाहिँ यो 7 गतेकै कुरामा पनि झापाको कार्यक्रम तय गरेर उता जानुभयो भनेपछि के भन्दा यो जुगाको लडाइँ हो कि अस्तित्वको लडाइँ हो या देश बनाउने लडाइँ हो कि आफ्नो नेतृत्व भनौँ स्वीकार एकअर्काले आफ्नो भनौँ अस्तित्व स्वीकार गर्न नसक्ने चाहिँ यो परिस्थिति हो भन्ने कुरा देखिएको छ जब जहाँसम्म राजाको कुरा छ राजालाई के त भन्दाखेरि राजा सबैको साझा भए हुनाले राजा माओवादी काङ्ग्रेस एमाले सम्पूर्ण चाहिँ भनौँ भोइ मान्छेदेखि लिएर टप लेभलका जे छन् सबै नागरिकको साझा अभिभावकको रूपमा ग्रहण गरिएको अवस्था भएको हुनाले अब राजालाई किन राजाको उपस्थिति भएन त्यहाँ आएर चाहिँ के भन्दा त्यति दीप प्रज्वलन गर्दै आए हुन्थ्यो भन्ने कुरा जसरी हामीले भन्छौँ जनताको आश थियो नि त जनताले मानेका राजा आएर मुख मात्रै देखाइदिएको भए कति राम्रो हुन्छ भने राजा सबैको साझाको परिस्थिति भन्छ होइन त्यसले गर्दाखेरि के भन्दा हाम्रो नागरिक धर्म संस्कृति बचाउ अभियानमा अब आएर चाहिँ के भन्दा त्यो दीप प्रज्वलन गर्दा कुनै आपत्ति त थिएन तर के भन्दा दरबार विवादमा पर्न चाहँदैन प्रश्न त भन्नु पर्यो नि किन चाहँदैन भन्दा भोलि अब राजेन्द्र लिङ्गले बोलाएर उतै दियो बाल्ने अब यता चाहिँ हाम्रो भनौँ धार्मिक धर्म संस्कृति बचाउ नागरिक बचाउ अभियानमा यता बाल्ने भोलि अर्को बाले राजालाई पनि के भन्दा विवादास्पद परिस्थितिमा हुन जाने हुनाले अब राजाको चाहिँ के भन्दा चितवनमा चाहिँ भ्रमण गर्नु त्यहाँ देवघाटमा दर्शन गर्नु अब डुङ्गामा चाहिँ हेर्नु जनतासँग घुलमिल गर्नु एउटा त्यो नराम्रो पक्ष होइन तथापि चाहिँ के छ भन्दाखेरि राजालाई यो विषयमा मुस्नु भन्दा पनि यो घरकै तपाईँको सदस्य चाहिँ अब पृथक पृथक बाटो एउटै भन्छन् तर आफ्नो बाटो आफै भनौँ खनेर हिँडिरहेछन् भनेपछि त त्यो बाटोलाई एउटो बनाएर त धुले बाटोलाई गिटी कहिले हाल्ने गिटीमाथि चाहिँ अलकत्र कहिले छर्ने र पिच कहिले गर्ने डेस्पी साहब भन्ने कुराहरू के नुन नलागेको तरकारी जस्तो भयो के यो आन्दोलन यो राजावादी मुद्दाहरू जस्तो हो यसमा के छ भन्नुहुन्छ भने तपाईँले भन्नु जस्तो के भन्दै हुनुहुन्छ मै कन्फ्युज भएँ त्यो हुनाले चाहिँ के छ भन्दाखेरि तपाईँको सुन्नुहोस्
जबसम्म हामीले यो देश हाम्रो हो, यो देशलाई राम्रो बनाउनु पर्छ। हाम्रा वीर पुर्खाले चाहिँ आर्जन गरेको चाहिँ तपोभूमि पनि हो होइन, देवभूमि पनि हो, भनौँ ऋषिहरूको भूमि पनि हो होइन। त्यो हुनाले चाहिँ यहाँ सगरमाथाको पनि देश हो, बुद्धको पनि देश हो, जानकीको देश हो, अब चाहिँ भृकुटीको पनि देश हो होइन। यहाँ चाहिँ पाणिनि पनि यही जन्मेका थिए, वेद व्यासले पनि तपस्या गरेका थिए। यहाँ गौरी शङ्कर हिमालमा अझै पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि मान्छे त्यहाँ गएर त्यो ठाउँमा हेलिकप्टर अथवा चाहिँ जहाज गयो भने ब्याक हुन्छ। जस्तो शक्ति छ नि, तर रहेको कुरो भन्दा सत्य के हुन्छ, सत्यलाई अहिलेको कलियुगमा मान्छेले सहस्त्र रूपमा स्वीकार गर्न सक्दैन। यही सत्यमा चाहिँ दाल भात मासु चिउरा पेट्रोल पैसा यदि खर्च गरेको अवस्था हुन्थ्यो भने सम्हालिसक्नुहुन्न थियो। जस्तो जताततै चाहिँ बेरोजगार छ, अशिक्षा छ होइन, लुटतन्त्र छ, देशै नरहने स्थितिमा पुगेको छ, हरेक सङ्कट आइरहेछन्, प्राकृतिक प्रकोप आउँदा पनि राजा नतातिने, यी देशद्रोहीहरूमाथि नपोखिने, जनतालाई आह्वान नगर्ने भनिसकेपछि जनता चाहिँ मरिसक्ने अनि राजा चाहिँ सिटामोल बोकेर आउने, सिर्फेस लाउने यस्ता राजाले जनताले पत्याइदिने आधार हुन्छन् के विश्वास गर्ने भन्ने तर्क आउँछ नि त। फेरि होइन, तपाईँको तर्कलाई मैले सम्मान गर्दै के भन्छु भन्दा राजा आउनु जानु बस्नु अनि अभिनन्दन गर्नु त्यो पाठ छुट्टै पाठ हुन्छ कि हेर्नुहोस्। तथापि चाहिँ के भन्दा फागुन 1 को चाहिँ मूलत यो चाहिँ आन्दोलन नभएर के भन्दा वार्षिक उत्सव थियो। यो पहिला यसरी बुझ्नु पर्यो, आन्दोलनलाई आह्वान गरिएको होइन। अब त्यसै गरी भनौँ 2 गतेदेखि चरणबद्ध रूपमा अब के भन्दा राज्यले गर भनेका काम नगर्ने कुरा आयो। तथापि राज्य तथा सरकारले पनि कानुनलाई कहाँ तपाईँको चाहिँ पालना गरेका छ। अब अदालतबाट चाहिँ प्रधानमन्त्री मतलब नियुक्ति भएका कुराहरू छन्। अब चाहिँ न्यायाधीश चाहिँ फेल भएका न्यायाधीशलाई नियुक्ति दिएको कुराहरू छ भने देश जसरी हामीले हेरिरहेछौँ त्यो देश अवस्थामा छैन। भ्रष्टाचारको दलदलमा फँसेको छ। हेर्नुहोस् आज चाहिँ मान्छे चाहिँ खान नपाएर मर्ने अवस्था भइसक्यो। अब दिनको हजारौँ चाहिँ युवाहरू बाहिर पलायन भइसके। आज चाहिँ नागरिकता जस्तो विधेयक ल्याएर तपाईँको चाहिँ यिनीहरूले अब नेपाली जनताले हामीलाई स्वीकार गरेन। अब चाहिँ के भन्दा यी हाम्रा चाहिँ देशका युवाहरूलाई, हाम्रा धरतीपुत्रहरूलाई हामीले बाहिर पठाएर विदेशीले नागरिकता दिएर पनि हामीले समर्थन र यो सत्ताको साँचो लिनुपर्छ भन्ने कुरा त संसद भवन र चाहिँ नागरिकता विधेयक पारित भएको अवस्था पनि भयो। आज राष्ट्रपतिले चाहिँ के भन्दा जघन्य अपराधमा संलग्न भएका व्यक्तिलाई आम माफीबाट छोड्ने अवस्था भयो भनेपछि अब पार्टीबाट चयन भएको राष्ट्रपतिले देशको हित गर्छ कि पार्टीको हित गर्छ? जस्तो नि पार्टीको हित गर्छ। दुर्गा प्रसाईले भृकुटी मण्डपमा के उद्घोष गरेका थिए भने यो आन्दोलनलाई कन्टिन्युटी लाने, साथ दिनु होला, भोलि प्रेस मिट पनि गर्छु भन्दै गर्दा प्रेस मिटमा अचानक ब्याक हुँदाखेरि प्रचण्ड सरकारबाट व्यापक दबाब आयो कि आन्दोलन रोक्न प्रचण्डसँग कि सेटिङ गरे दुर्गा प्रसाईले भन्ने जनताहरूले खुल्दुली मचाइरहेको छ। अनि यता के छ भन्दाखेरि सेटिङ